रिलिज भएको करिब दुई सातामा चलचित्र छक्का पन्जा तिनले तोड्दैछ छक्का पन्जाको 16 करोडको रेकर्ड। आजको हिट नेपालमा हुनेछ एक्सक्लुसिभ खुलासा, साथमा दिपाश्री निरौलाको ब्लकबस्टर ह्याट्रिक हामी कुराकानी गर्नेछौँ, साथमा नायिका सामरगी राज्यलक्ष्मी शाहको व्हाट नेक्स्ट यो विषयमा पनि कुराकानी हुनेछ। नमस्कार दर्शकवृन्द, तपाईँलाई हिट नेपालमा स्वागत छ। 2,29,000 भन्दा बढी दर्शकले हिट नेपालको च्यानललाई सब्सक्राइब गर्नु भएको छ, ती सम्पूर्ण दर्शकप्रति हामी अत्यन्तै आभार व्यक्त गर्न चाहन्छौँ। आदरणीय दर्शकवृन्द, आज हामी तपाईँलाई दुईवटा विषयमा कुराकानी गर्दैछौँ। एउटा विषय चलचित्र छक्का पन्जा तिनको व्यापारिक रिपोर्टको बारेमा, र अर्को सामरागी राज्यलक्ष्मी शाहको इन्टु मिन्टु लन्डनमा सफल भइसकेपछि अब नयाँ चलचित्र के त, यो बारेमा कुराकानी हुनेछ। चलचित्र छक्का पन्जा तिनको व्यापारिक रिपोर्टको बारेमा कुराकानी गर्नुभन्दा अगाडि नायिका सामरागी राज्यलक्ष्मी शाहको छोटो कुरा गरौँ। नायिका सामरागी राज्यलक्ष्मी शाहको यो वर्ष दुईवटा सिनेमा रिलिज भएका छन्, कायरा र इन्टु मिन्टु लन्डनमा। कायरा औसत रह्यो, इन्टु मिन्टु लन्डनको व्यापारलाई नेपालबाट राम्रो मान्नुपर्छ, नेपालबाट लगानी नउठे पनि इन्टु मिन्टु लन्डनमाको जुन व्यापार छ त्यो भने गजबकै व्यापार मान्नुपर्छ दर्शकवृन्द। र इन्टु मिन्टु लन्डनमा र कायरा पछि सामरागी राज्यलक्ष्मी शाह अब नयाँ सिनेमामा काम गर्दैछन् भने तपाईँ लागेको छ भने तपाईँ गलत हुनुहुन्छ, किनकि सामरागी राज्यलक्ष्मी शाहले अहिलेसम्म नयाँ सिनेमा साइन गरेकी छैनन्। सामरागी जो नेपाली सिनेमा इन्डस्ट्रीकी चर्चित नायिका हुन्, जसलाई दिनमै एउटा सिनेमाबाट अफर आउने गर्छ र सामरागी पनि सिनेमामा काम गर्न सधैँ नै उत्साहित हुन्छन्, तर सामरागीले अहिलेसम्म नयाँ सिनेमा किन साइन नगरेकी होलिन्, यो कौतूहलता भने जताततै रहेको छ। विशेष गरी चलचित्र ड्रिम्सबाट उदाएकी सामरागी, त्यसपछि ए मेरो हजुर दुई, त्यसपछि तिमीसँग कायरा इन्टु मिन्टु लन्डनमा एउटै खालको गेटअप गरेको कारणले गर्दा, एउटै खालको भूमिका निर्वाह गरेको कारणले गर्दा पनि बढी आलोचित भइन्, र उनलाई अब आफ्नो भूमिका परिवर्तन गर्नको लागि उनका फ्यान र मिडियाले पनि सुझाव दिइरहेका छन्। दर्शकबिन, सायद सामरागी राज्यलक्ष्मी शाह यही कुरालाई मनन गर्दै नयाँ सिनेमा तत्काल साइन गर्ने मुडमा छैनन्। हुन त उनले चलचित्र लभ स्टेसन जुन नायक प्रदीप खड्काको थियो त्यो सिनेमा र छक्का पन्जा तिनबाट गरिएको अफर टुक्राएकी थिइन्, र सामरागी राज्यलक्ष्मी शाहले अब कस्तो भूमिकामा काम गर्छिन् त्यो भने मिडियाको लागि पनि र दर्शकको लागि पनि निकै कौतूहलको विषय रहेको छ। तर सामरागी आफै पनि व्हाट नेक्स्ट भन्ने अवस्थामा छिन्, र उनले अहिलेसम्म नयाँ सिनेमा साइन गरेकी छैनन्। सामरागीले अब कस्तो सिनेमाकामा काम गर्नुपर्ला, कोसँग काम गर्नुपर्ला, र कस्तो सिनेमामा सामरागीले काम गरिन् भने उनको जुन एउटा स्टारडमको उचाइ बढिरहेको छ त्यो स्टारडमको उचाइ अझ माथि जानेछ, कृपया तपाईँले कमेन्ट गर्न सक्नुहुनेछ। हामी तपाईँलाई यहाँ सामरागीका केही रोचक र रमाइला तस्विरहरू यहाँ प्रस्तुत गर्नेछौँ। आदरणीय दर्शकवृन्द, अब आउनु चलचित्र छक्का पन्जा तिनको बारेमा कुराकानी गरौँ। दसैँको घटस्थापनाबाट रिलिज भएको चलचित्र छक्का पन्जा तिन जुन आजसम्म पनि एउटै गतिमा अगाडि बढिरहेको छ, र यो चलचित्रले काठमाडौँको कुरा छोड्नुहोस्, काठमाडौँ बाहिर पनि बम्पर व्यापार गरिरहेको छ। चितुनबाट मात्र सिनेमाले नर्मल्ली 1.5 करोडभन्दा बढी ग्रस कलेक्सन गर्ने देखिएको छ, र निर्माताको हातमा यदि सिनेमाले 1.5 करोड ग्रस कलेक्सन गर्यो भने केही नभए पनि 60-70 लाख पर्छ दर्शकवृन्द। र दीपक राजगिरी र दिपाश्री निरौला एउटा यस्ता भाग्यमानी निर्माता हुन् जसले एउटै सिटीबाट कुनै एउटा नेपाली सिनेमाले गर्ने होल व्यापारको सेयर प्राप्त गर्ने अवस्थामा पुगेका छन्, किनकि चितवनबाट 1.5 करोडको ग्रस कलेक्सन भयो भने त्यो समय त धेरै नेपाली सिनेमाको लागि नेपालभरिबाट नै सपना बन्न पुग्छ त्यस्ता ग्रस कलेक्सनहरू, जुन ग्रस कलेक्सन एउटै सिटीबाट भइरहेको छ। तपाईँलाई जानकारी गराउँ, चलचित्र घटस्थापनाको दिनमा रिलिज भएको थियो, र फुलपातीको दिनबाट अर्को चलचित्र जय भोलेले पनि केही असर गर्ने प्रयास त गरेको हो, तर पनि जय भोलेको असर त्यति साह्रो परेन चलचित्र छक्का पन्जा तिनलाई, र छक्का पन्जा तिन यो वर्षको पहिलो ब्लकबस्टर सिनेमा भइसकेको छ। दर्शकवृन्द, तपाईँलाई जानकारी गराउँ, यो वर्षको पहिलो ब्लकबस्टर सिनेमाको रूपमा छक्का पन्जा तिनले आफ्नो नाम दर्ता गराएको छ। अब यसपछि रिलिज हुने सिनेमा ब्लकबस्टर हुन्छन् या हुँदैनन् त्यो त भोलिको कुरा हो, तर छक्का पन्जा तिन यो वर्षको पहिलो ब्लकबस्टर सिनेमा
साबित भइसकेको छ दर्शकवृन्द। र यो सँगै दिपाश्री निरौलाले ब्लकबस्टर सिनेमाको ह्याट्रिक गरेकी छन् निर्देशनमा। दिपाश्री निरौलाको निर्देशनमा बनेको चलचित्र छक्का पञ्चा, जसले 16 करोडको व्यापार गरेको थियो, जसले 14 करोडको व्यापार गरेको थियो भने चलचित्र छक्का पञ्चा 3 पनि त्यही एउटा व्यापारिक आँकडामा अगाडि बढेको छ। र दिपाश्रीले ब्लकबस्टर ह्याट्रिक गरेकी छन् निर्देशनमा। र दिपाश्रीलाई बधाई ज्ञापन गर्न चाहन्छौँ कि यस्तो खालका दुर्लभ रेकर्डहरू विश्वमा निकै कम बन्ने गर्छन्। र दिपाश्री निरौलाले एउटा नयाँ रेकर्ड नेपाली सिनेमामा सेट गरेकी छन्। उनले ब्लकबस्टर सिनेमाको ह्याट्रिक गरेकी छन् दर्शकवृन्द। अब आउनुहोस् चलचित्र छक्का पञ्चा 3 को व्यापारिक रिपोर्टको बारेमा तपाईँलाई हामी जानकारी गराउँछौँ। छक्का पञ्चा 3 जुन घटस्थापनाको दिनबाट रिलिज भएको थियो र रिलिज भएको करिब 2 सातामा यो सिनेमाले 12 करोडभन्दा माथिको ग्रस कलेक्सन गरेको निर्माता दीपकराज गिरीले जानकारी दिएका छन्। र दीपकराज गिरीको भनाइलाई मान्यो भने सिनेमाले औसतमा दिनमा 1 करोडको ग्रस कलेक्सन गरेको छ, विशेष गरी दसैँको बिदासम्म जुन चाहिँ तपाईँको 4 गतेसम्म थियो दर्शकबिन। त्यस कारणले गर्दा र 5 गते र 6 गतेको तपाईँले हल रिपोर्ट हेर्नुभयो भने पनि काठमाडौँका मल्टिप्लेक्समा यो सिनेमा हेर्ने दर्शकको जुन घुइँचो छ त्यो उस्तै रहेको छ। र काठमाडौँ बाहिर पनि सिनेमाले त्यही खालको व्यापार गरिरहेको छ। र यो सिनेमाले अब छक्का पञ्चाको रेकर्ड ब्रेक गर्छ या गर्दैन भन्ने कुरा मुख्य रहेको छ। छक्का पञ्चा जसले 16 करोडको व्यापार गरेको थियो र दीपकराज गिरी र दीपाश्री निरौलाले निर्माण गरेको चलचित्र छक्का पञ्चा 3 लाई अब यो रेकर्ड ब्रेक गर्नको लागि 4.5 करोड चाहिने अवस्था छ दर्शकबिन। त्यस कारणले गर्दा पनि छक्का पञ्चा 3 यही रफ्तारमा अगाडि बढ्यो भने अबको केही दिनमै छक्का पञ्चाले राखेको रेकर्ड छक्का पञ्चा 3 ले तोड्नेछ र नेपाली सिनेमामा सर्वाधिक धेरै कमाई गर्ने सिनेमा बन्ने छ छक्का पञ्चा 3। र यो हुने लगभग पक्का जस्तो देखिएको छ, किनकि सिनेमाको जुन स्पिड छ त्यो घटेको छैन। अब सिनेमा लगभग 2 हप्ता सिनेमा नयाँ रिलिज छैन, त्यसपछि तिहारको बिदा पनि सुरु हुन्छ, त्यहाँसम्म पुग्दासम्म सिनेमाले यो रेकर्ड ब्रेक गर्नेछ। र दीपकराज गिरीको भनाइलाई आधार मान्ने हो भने छक्का पञ्चाको रेकर्ड ब्रेक गर्नको लागि यदि छक्का पञ्चा 3 यही स्पिडमा अगाडि बढ्यो भने तिहारसम्म कुर्नुपर्ने अवस्था पनि आउने छैन दर्शकबिन। त्यस कारणले गर्दा नेपाली सिनेमामा सबै रेकर्ड छक्का पञ्चाको नाममा छ। छक्का पञ्चा 3 ले अब त्यो रेकर्ड पनि बनाउनेछ र सबै रेकर्ड अब दीपकराज गिरी र दीपाश्री निरौलाको नाममा जाने देखिएको छ। जस्तो सर्वाधिक धेरै कमाउने सिनेमा पहिलो स्तरमा पनि उनीहरूकै नाम देखिएको छ, दोस्रो पनि उनीहरूकै, र छक्का पञ्चा 3 ले 12 करोड ग्रस कलेक्सन गरेसँगै अब छक्का पञ्चा 3 सर्वाधिक धेरै कमाउने तेस्रो नेपाली सिनेमा बनिसकेको छ र 4 सिनेमाको रूपमा भने 17 गते र 5 मा कोहिनूर रहेको छ दर्शकबिन। यसरी हेर्दा नेपाली सिनेमा इन्डस्ट्रीमा छक्का पञ्चा 3 चाँडै नै छक्का पञ्चाको रेकर्ड ब्रेक गर्दै 16 करोडभन्दा माथि जानेछ। अब 16 करोडभन्दा माथि कति कमाई गर्छ सिनेमाले त्यो त भोलिको कुरा हो, तर पनि सिनेमाले 16 करोडभन्दा बढी ग्रस कलेक्सन गर्ने कुरा त अब लगभग निश्चित जस्तै छ दर्शकवृन्द। यो सफलता, यो खालको खुसी नेपाली सिनेमामा निकै कम देख्न पाइन्छ र नेपाली सिनेमाको लागि छक्का पञ्चा एउटा पैसा छाप्ने मेसिन बनेको छ र वर्षमा अरू सिनेमा चलुन् या नचलुन् छक्का पञ्चाको ब्रान्ड भने गजबले चलेको छ। गाउँदेखि सहरसम्म, गाउँ गाउँसम्म, भित्रभित्र कुना कुनासम्म यो सिनेमाको क्रेज देखिएको छ। जस्तो दर्शकबिन, तपाईँले छक्का पञ्चा 3 हेर्नुभयो भने कृपया तपाईँलाई सिनेमा कस्तो लाग्यो तपाईँले कमेन्ट गर्न सक्नुहुन्छ। आजको हिट नेपालमा हामीले तपाईँलाई साम्राज्यको कुराकानी गऱ्यौँ, त्यसै गरी छक्का पञ्चा 3 को व्यापारिक रिपोर्टको बारेमा पनि कुराकानी गऱ्यौँ। तपाईँलाई यो रिपोर्ट मन पऱ्यो भने तपाईँले हिट नेपालको च्यानललाई सब्सक्राइब गर्न सक्नुहुन्छ। आजको हिट नेपालको रिपोर्टबाट हामी सबैलाई बिदा दिनुहोस्। जय हिट, जय हिन्द।